नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यति बेला नेपाली कांग्रेसको महाधिवेशन भृकुटी मण्डपमा जारी छ दर्शकवृन्द। आजसम्म शुक्रबारको उद्घाटनदेखि आजसम्म हेर्दाखेरि नेपाली कांग्रेसमा नयाँ गुटहरू जन्मिएको देखिएको छ, पुराना गुटहरू भत्किएको अवस्था छ। यद्यपि निर्वाचन भोलि छ, यसले एउटा रिजल्ट त देला र यो भृकुटी मण्डपमा आफ्नो महाधिवेशन सकिएर फर्किसकेपछि अब नेपाली कांग्रेस कुन अवस्थामा रहनेछ त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामी निम्ति आएका छौँ सांसद तथा नेपाली कांग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, अब तपाईँ त महाधिवेशनमा हारिहाल्नुभयो। हारेको होइन, हराइएको हो। हराइयो हो। म राज्य आफै लागेर राज्य सत्ता र पार्टीको सत्ता दुईटैको दुरुपयोग गरेर हराइयो। छेक्न सक्नु भएन। राज्यको अगाडि के लाग्छ? राज्यको अगाडि व्यक्तिको लाग्दैन। तपाईँले त भारतको समर्थन थियो भन्छ नि त, सहयोग भएन? होइन, त्यहाँ भारतको समर्थन यो त हाम्रो पार्टीभित्रको आन्तरिक कुरा हो नि। यसमा त भारतसँग कुनै लेनादेना छैन। तपाईँलाई त्यसरी हराउनु पर्ने कारण चाहिँ के रहेछ त? कारण के भने सुरुदेखि हामी 4 वर्षदेखि नै शेखर कोइरालाको लागि देश दौरामा हामी थियौँ र उहाँलाई पछिल्लो महाधिवेशनमा 13औं महाधिवेशनमा जितेमा मेरो एकदम अहम भूमिका थियो शेरबहादुर देउवाजीको जिताउनमा र 12औं महाधिवेशनमा उहाँलाई हराउन पनि मेरो अहम भूमिका थियो। त्यसकारण मेरो भूमिकाबाट उहाँ आत्तिएर ममाथि व्यक्ति केन्द्रित भएर पुलिस प्रशासनको दुरुपयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर उहाँले हेर्नुभयो। यो वास्तवमा के हो भने हाम्रै आदरणीय सभापति हुनुहुन्छ, तर उहाँ पुरै धनवाद अनि जम्मै व्यापारी, तस्कर, जग्गा दलाल अनि दारू फ्याक्ट्री यस्ताको लिडर बनिदिन्छ। नेपाली कांग्रेसमा निष्ठा र को आदर्शको सदाचारको खडेरी उहाँको पालामा भएछ। त्यसको विरुद्ध उहाँको व्यक्तिको विरुद्धमा छैन, उहाँको प्रवृत्तिको विरुद्धमा। त यो महाधिवेशनमा पुरै उहाँ सामदाम दण्डभेद राज्य सत्ताको दुरुपयोगमा हुनुहुन्छ अहिले। वास्तवमा यो महाधिवेशनको लागि कांग्रेसको आन्तरिक लोकतन्त्रको मजबुतीको लागि उहाँ जुन अहिले सरकारमा जानुहुन्छ त्यो दुःखद कुरा हो। किनकि सरकारमा गए हुन्थ्यो, तर पार्टी अधिवेशनमा पार्टीको महाधिवेशनमा सरकारका अङ्गहरूलाई दुरुपयोग गरेर आफ्नो पक्षमा माहौल बनाउनु उहाँले जुन लाग्नु भएको छ त्यो गलत हो। भन्दाखेरि उहाँको विजयले कांग्रेसलाई राम्रो हुँदैन। एउटा कुरा, उहाँ जित्यो भने कांग्रेस हार्छ। अब कांग्रेस जित्ने हो कि उहाँ जित्ने हो? निष्ठा जित्ने हो, आदर्श जित्ने हो? अहिलेको सभापति वर्तमान प्रधानमन्त्रीजीको नेतृत्वमा यदि उहाँ सभापति फेरि बन्नुभयो भने कांग्रेस 3टै तहको निर्वाचनमा हार्छ। 3टै तहको निर्वाचन र कांग्रेस एउटा कम्युनिस्ट पार्टीको पुच्छर भएर जान्छ। बलियो त वही देखिनुहुन्छ अहिले। होइन, बलियो उहाँको पैसा छ, बलियो पावर छ। पैसा र पावरले नेपालको राजनीतिलाई उहाँ सबभन्दा बढी नेपालको राजनीतिको विकृतिको नायक नै उहाँ नायक हो। विकृतिको नायक। चाहे पजेरो काण्डको होस्, पजेरो काण्ड कसको पालामा? सांसद किनबेचको होस्, चाहे नेपाली कांग्रेसलाई सैद्धान्तिक विचलन गराएको हुन्। जस्तै तपाईँलाई बताउँछु, नेपाली कांग्रेसको कार्यकर्तालाई कहीँ हँसिया हतहरामा, कहीँ आँखामा, कहीँ छातामा, कहीँ के मसालमा भोट हाल्न लगाउनु भयो। भन्दाखेरि यो अधिवेशनमा शेरबहादुरजी हार्नुहुन्छ? हार्नै पर्छ। को छ त बलियो? डाक्टर शेखर कोइराला, जसले तपाईँलाई जिताउन सक्नु भएन। होइन, गुरुजी हार्नुभयो, पुरञ्जनजी हार्नुभयो भनेपछि कसरी जित्नुहुन्छ? होइन, एउटा कुरा के भने हामी हारेर हाम्रो राजनीति हारेका छैन। पदसँग हामी विकृति साट्दैन, विकृतिसँग पद हामी साट्दैन। हामी निष्ठाको राजनीति गर्छौँ र गरिरहन्छौँ। हामी कांग्रेस पनि छोड्दैन। कांग्रेसको सङ्गठनमा काम गरिराखेका छु र त्यसको मूल्याङ्कन जनताले गर्छ। जनताले गरे पनि छ कि 23 सिट जित्दाखेरि पनि म जितेर आएको छु। शेरबहादुर देउवाजी आफ्नै 2टै प्रदेश सभालाई जिताउन सक्नु भएन, तर मेरो 2टै प्रदेश सभा पनि मैले जिताएर ल्याएको छु। मूल्याङ्कन त जनताले गर्छ नि।
कार्यकर्तालाई उहाँले दारू मयास पैसा अहिले त देख्नुहुन्छ। महाधिवेशनमा खडा गर्न सक्नु भएन, निर्विरोध भयो तपाईँको प्रदेशमा। होइन, प्रदेशमा निर्विरोध के भयो भने अब त्यहाँ त्यसको अर्कै परिस्थिति छ। 2 नम्बर प्रदेशमा सबभन्दा बढी सत्ताको दुरुपयोग गर्नुभएको छ, किन 2 नम्बर प्रदेश भनेको मधेसको जनसङ्ख्याको जसको तपाईँकोमा गोली चलेको कताबाट चल्यो? सरकारको तर्फबाट, देउवाजीको तर्फबाट। तपाईँकोबाट होइन? होइन, पुलिसले चलाएको गोली, पुलिस अहिले देउवाजीको हो नि। अहिले नेपाल प्रहरी त थोरै नेपाल प्रहरी हो, देउवा प्रहरी। राजनीति एउटा प्रदीप गिरी जस्ता, रामचन्द्र पौडेल जस्ता जो इमान्दारमा बस्ने शेखर कोइराला जस्ताको लागि अब रहेन। यदि रामचन्द्रजीले त रोएर छोड्नुभयो। किन कि शेरबहादुरसँग सक्नुहुन्न, किनकि रामचन्द्रजी जुन लेभलसम्म आफ्नो पदको लागि पैसाको लागि शेरबहादुरजी जुनसुकै काम गर्न सक्नुहुन्छ त्यो रामचन्द्र पौडेलले गर्न सक्नुहुन्न। उहाँमा निष्ठा छ। रामचन्द्र पौडेलजी नेपाली कङ्ग्रेसको निष्ठावान नेता हो, म उहाँलाई आदर गर्छु। यो दलमा फस्दिनु भएको विज्ञप्ति आयो नि? होइन, यो होइन, विज्ञप्ति त आयो। उहाँले यो जुन देख्नुभयो नि जिल्ला जिल्लामा अधिवेशन अथवा 16 जिल्लामा त भएकै छैन, प्रदेशको अधिवेशन जुन भयो नि त्यसमा जुन विकृति निम्ति आउनुभयो अहिलेको पार्टी सभापतिले। नेपाली कङ्ग्रेसको इतिहास नै आजसम्म यस्तो भएको थिएन। नेपाली कङ्ग्रेसको इतिहासलाई उहाँ कलङ्कित गर्ने काम गर्नुभएको छ। महाधिवेशन प्रतिनिधिहरूले यही बेलामा त्यो कलङ्कबाट, त्यो कलङ्कको टिकाबाट जोगाउन सबभन्दा बढी मेहनत गर्नुपर्छ। परिवर्तन चाहिन्छ। नेपाली कङ्ग्रेसमा परिवर्तनको आवाज छ र त्यो परिवर्तनको आवाज भोलि भोटिङमा देखिन्छ। काङ्ग्रेस बचाउनको लागि पनि शेखर जित्नै पर्छ। विमलेन्द्र जित्नु न? विमलेन्द्रजीको एउटा कुरा के भने यो देशको सामाजिक राजनीतिक र जुन भूबनौट छ त्यसमा अहिले तत्कालै काङ्ग्रेस र कम्युनिस्ट पार्टीका अध्यक्ष सभापति मधेसी समुदायको हुने सम्भावना छैन। मधेसी भएर पो हार्नुहुन्छ उहाँ? हो। किन त्यस्तो? यो त लोकतान्त्रिक पार्टी होइन तपाईँहरूको पार्टी? लोकतान्त्रिक पार्टी हो, तर पार्टीका जुन यो देशको सामाजिक बनोटलाई त पार्टीले चेन्ज गर्न सक्दैन नि। भौगोलिक बनोटलाई त चेन्ज गर्न सक्दैन नि। कि लोकतन्त्रले हिमाल पहाड तराईलाई सम्म बनाइदिन सक्छ? तपाईँ मधेसी भएर हार्नुभयो? होइन, म मधेसी भएर हारेको होइन, म देउवा गुटमा नभएर हारेको। म एउटा कुरा, म विकृति विसङ्गतिको वाहक भएर नहारेको। किनकि म आज यो पहिलोचोटि बोलेको होइन, म निरन्तर मेरो 3-4 वर्षको इन्टरभ्यू पनि हेर्नुहोस्। किनकि एउटा कुरा के भने तपाईँले प्रश्न उठ्छ नेपाली कङ्ग्रेसको कार्यकर्ता कि हाम्रो पार्टीको नेता कस्ता? विनोद चौधरी, उमेश श्रेष्ठ, इन्द्रबानियादेखि देशको तमाम जीव सिंह लामा, बहादुर तामाङ यस्ता व्यक्ति हुने कि जो निष्ठा, सिद्धान्त र आदर्शबाट जोडिएर बिपीबाट प्रभावित भएर जो लोकतन्त्रको लागि जेल गएको मान्छे छ त्यस्ताले हुनुपर्ने। एउटा कुरा के भने पैसा र पावरले जुन राजनीतिक विकृति गरेको छ देशलाई कहीँ पनि, देशको लोकतन्त्र जोगाउन सक्दैन। काङ्ग्रेसमा नेतृत्व परिवर्तन भएन भने म तपाईँलाई एउटा अर्को बडा एलार्मिङ कुरा भन्दैछु कि नेपालको लोकतन्त्र बच्दैन। लोकतन्त्र बच्दैन? बच्दैन। काङ्ग्रेसको महाधिवेशनले तय गर्ने लोकतन्त्र बचाउने नबचाउने। शेरबहादुरजीको नेतृत्वमा पहिला पनि लोकतन्त्रको समाप्ति, बहुदल व्यवस्था समाप्त भएकै हो। शेरबहादुरजीले जित्नुभयो भने लोकतन्त्र बच्दैन कि शेरबहादुरजी हार्नुभयो भने लोकतन्त्र? होइन, शेरबहादुरजी जित्नुभयो भने लोकतन्त्र बाँच्दैन। बाँच्दैन। लोकतन्त्र समाप्त हुन्छ। यसमा को छ? एउटा कुरा के भने तपाईँलाई म बताउँछु, पहिला पनि बहुदलीय व्यवस्था शेरबहादुर देउवाजीकै नेतृत्वमा समाप्त भएको। राजाले जुन लियो, चाहे संसद विघटन गरेको होस्, चाहे माघ 19को घटना हो, दुईटैको संवाद, दुईटै बेलाको नेतृत्वकर्ता शेरबहादुर देउवाजी नै थियो। अहिले पनि नेपालमा लोकतन्त्रको भविष्य रहन्छ कि रहँदैन, अहिलेको उपलब्धि रहन्छ कि रहँदैन, यो गणतन्त्र अहिलेको संविधान रहन्छ कि रहँदैन, देशमा स्थिरता हुन्छ कि हुँदैन, यो तमाम प्रश्न जोडिएको छ। प्रश्न नेपाली कङ्ग्रेसको मात्र होइन, नेपालको लोकतन्त्रको हो। प्रश्न शेरबहादुर देउवाजीको होइन, नेपाली कङ्ग्रेसको भविष्यको हो। यदि शेरबहादुर देउवाजी फेरि जित्नुभयो भने नेपालमा लोकतन्त्र पनि रहँदैन, नेपाली कङ्ग्रेसको भविष्य अन्धकारमा हुन्छ। अब नेपाली कङ्ग्रेस बचाउने कि शेरबहादुर देउवाजीलाई बचाउने? प्रश्न यो। मेरो बुझाइमा कार्यकर्ताले बुझ्या छन् यस्ता कुराहरू? यस्ता कुरा सम्पूर्ण सजग सचेत कार्यकर्ता बुझ्या छ। अब कोही लोभ लालचमा गुटको कारणले
बुझेर पनि बुझ पचाउने बेग्लै तर कुरा अब हो। कतिपय कार्यकर्ताको त यो पहिलो चरण भयो नि 51%बाट शेरबहादुर चाहिँ जित्नुहुन्छ। मलाई लाग्दैन त्यति सजिलो छैन। विमलेन्द्र नेदीलाई उठायो कसले त? विमलेन्द्र नेदीजीको जुन शेरबहादुरजीले टेकन फर ग्रान्टेड ठान्नुहुन्थ्यो कि मेरो यसम्यान छ, अब यसम्यान कहिलेसम्म बन्ने? विगत 25 वर्षदेखि त शेरबहादुर देउबाजीको यसम्यान हो नि। भारतले उठाएको होइन विमलेन्द्रजीलाई? भारतले किन उठाउनु पर्यो? त्यही भन्छ नि। मलाई लाग्दैन। महाधिवेशन अगाडि दौडा चलेको थियो नि त्यहाँ। दौडा त को गएको छैन। एउटा कुरा, प्रकाश महतजी जानु भएन, जानु प्रकाश मान सिंह जानु भएन, त विमलेन्द्रजी वीरेन्द्रजी जानुभयो। बरु नगएको त म नै हो तपाईँको अगाडि। 2 वर्षदेखि म गएको छैन। कोरोनाभन्दा पहिला जुन गएको गएको छैन। अब आशीर्वाद तपाईँलाई छुट्यो? होइन आशीर्वाद किन लिनु पर्यो? हामी नेपाली जनता होइन, यो त के भने नेपाली बीजेपीको सँगसँगै गभर्नमेन्ट सँगसँगै होइन डाक्टर अमरेश होइन, एउटा कुरा के भने हामीलाई कसैको आशीर्वाद चाहिँदैन। आशीर्वाद चाहियो नेपाली जनताको। नेपाली जनता बाहेक अरू कसैको आशीर्वाद हामीलाई चाहिँदैन। म यति मात्र बडा गम्भीरताको साथ भनिरहेछु। म कुनै आरोप प्रत्यारोपको लागि आएको होइन स्टुडियोमा। शेरबहादुर देउबाजीको नेतृत्वमा लोकतन्त्र समाप्त हुन्छ यदि उहाँको फेरि पार्टीमा को सभापतिको रूपमा 5 वर्षलाई बन्नुभयो भने, र आउँदै 3टी तहको निर्वाचनमा काङ्ग्रेसको पराजय हुन्छ। त्यो स्थिति छ। किनकि उहाँको फोटो देखाएर एउटा वडाध्यक्ष पनि कुनै पनि नगरपालिकाको जित्न सक्छ। कसैले उहाँलाई पुस गरेर लोकतन्त्र समाप्त गर्नेतर्फ लागेको छ कि उहाँ आफैमा छ? उहाँको महत्त्वाकांक्षाले पदरूपता, पद र पैसाको जुन महत्त्वाकांक्षा छ त्यो इगरनेसले रामचन्द्र दाई जसै उहाँ छोड्न सक्नु, उहाँ पनि छोड्नु पर्थ्यो नि। हरेक कार्यकर्ताको माग हो कि रामचन्द्र दाई र शेरबहादुर देउबाजी दुईटै अभिभावकको भूमिकामा रहनुपर्छ। तर रामचन्द्र दाईले आफ्नो निष्ठाको राजनीति जोगाएर अभिभावकको भूमिकामा त बस्नुभयो नि। तर शेरबहादुर देउबाजीले आफ्नो गुटलाई संरक्षण गर्न नसक्नु भयो रामचन्द्रजीले? होइन, गुट कहिले पनि रामचन्द्र दाईको नेचर नै गुटबन्दी राख्न सक्नु भएन। होइन, उहाँको गुटबन्दी छैन किनभने उहाँ एउटा खुला र लिबरल डेमोक्रेट भन्छ। शेरबहादुर लिबरल डेमोक्रेट होइन। लिबरल होइन शेरबहादुर? होइन। उहाँ तपाईँले अहिले तपाईँको स्टुडियोमा उहाँको विरुद्धमा बोलिदिरहेको छु। भोलि मेरो उहाँ घाँटी काट्नुहुन्छ पायो भने, नसक्यो भने बेग्लै कुरा हो, सक्यो भने मेरो घाँटी काट्नुहुन्छ। त्यस्तो हो शेरबहादुर? हो। पछिल्लो दिनमा हो कि पहिलादेखि नै त्यस्तै हो? पहिलादेखि नै। बरु उहाँ जुन गुट समातेर आफ्नो गुट बनाउनु भयो, स्वर्गीय हाम्रो आदरणीय श्रद्धेय नेता कृष्ण भट्टराई, उहाँ बरु लिबरल हुनुहुन्थ्यो। लिबरल गुटलाई लिएर उहाँले एउटा भिन्डिक्टिभ भन्छ गुट बनाउनु भयो। उहाँले जर्ज बुशको जुन फर्मुला थियो नि, आइदर विथ मी अर माई इनेमी भन्थे, या त मेरो साथ हो या मेरो दुश्मन हो तिमी। पार्टीभित्र त्यो तरिकाले अहिले पनि सरकार पनि हेर्नु न, प्रजातान्त्रिक काङ्ग्रेसले चलाइरहेछ, नेपाली काङ्ग्रेसले चलाइरहेछ। यो प्रजातान्त्रिक काङ्ग्रेसको सरकार हो त प्रजातान्त्रिक काङ्ग्रेसको सरकार हो। किनकि त्यसको मन्त्रीहरूको बाहुल्यता हेर्नु कुन पार्टी, एउटा दिलेन्द्र बडु बाहेक सबै मन्त्री प्रजातान्त्रिक काङ्ग्रेसको ब्याकग्राउन्डको। पार्टी पनि प्रजातान्त्रिक किसिमले चलिरहेछ। प्रजातान्त्रिक काङ्ग्रेसको गुटको जुन पार्टी थियो नि त्यही हो। हामी प्रजातान्त्रिक काङ्ग्रेसमा थिएन, त्यसै कारणले हामी बारम्बार स्वीकार हुन्छौँ। अहिले रुख चिन्ह देखेको मात्रै हो, चिन्ह चाहिँ कलशै हो। कलशै हो। अब यही हो, कलश जित्ने हो कि रुख जित्ने हो, यो पनि जरुरी छ। जबसम्म रुख जित्ने सभापति बन्दैन तबसम्म रुखको भविष्य अन्धकारमा देख्छौँ। हाम्रो भविष्य अन्धकारमा छ, नेपाली लोकतन्त्रको भविष्य अन्धकारमा छ, नेपाली जनताको भविष्य अन्धकारमा छ, नेपाली काङ्ग्रेसको तमाम कार्यकर्ताको भविष्य अन्धकारमा छ। त्यस्तो हो। सिटौलाजीले के रोल प्ले गर्नुभयो यसपालि? सिटौलाजीको एउटा कुरा के भने उहाँ जसको साथ लाग्नुहुन्छ त्यसको समाप्ति हुन्छ। राजनीतिको उहाँ यस्तो पात्र हुनुहुन्छ कि उहाँ गिरिजाको पछिल्लो पालमा गिरिजातिर पहिला त उहाँ भट्टराई ग्रुपको हुनुहुन्थ्यो र गिरिजा बाबुसँग लाग्नुभयो, गिरिजाको समाप्ति भयो। सुशील कोइरालातिर लाग्नुभयो, संविधान बन्ने बेलामा सुशील कोइरालाको समाप्ति भयो। अब शेरबहादुरतिर लाग्नु भएको छ, अब समाप्त हुने सक्ने पालो शेरबहादुरजीको हो। त्यस कारण सिटौलाजी जसको पक्षमा जानुहुन्छ त्यसको समाप्ति हुन्छ, त्यसको अनि नराम्रो हुन्छ। त्यस्तो हो। सिटौलाजी कताबाट परिचालित हो? अब
अब त्यो त उहाँसँग सोध्नुहोस्, यसको जवाब उहाँ। तर के भने सिटौलाजीको जुन काम कारबाही छ साह्रै चिकन हार्टेड, उहाँ खुला हृदयको मान्छे होइन। किन म सिटौलाजीको नेपालमा यदि सबभन्दा बढी सङ्गत नेपाली कङ्ग्रेसभित्रमा कसैले गइरहेछ भने अमरेश सिंह गइरहेछ। उहाँ आफ्नो फाइदाको लागि विश्व प्रकाश जस्तालाई समाप्त गर्न कहिले पनि बाँकी राख्नु भएन कि विश्व प्रकाश काङ्ग्रेसका एउटा भविष्य होइन। अहिले पनि मेरै समाप्तिको लागि उहाँको ठुलो योगदान छ। नेपाली कङ्ग्रेसले कुनै पनि शेरबहादुरजीले नचाहँदा नचाहँदै विश्व प्रकाशजी सिटौलाका कारण हट्नुपर्ने भयो होइन, प्रकाश मानजीका जानुपर्ने स्थिति आयो। त्यही त एउटा कुरा के भने सिटौलाजी नेपाली कङ्ग्रेसको कुनै पनि उदयमान नेता, कुनै पनि निष्ठावान नेतालाई अगाडि बढ्न दिनुहुन्न। यो उहाँको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्तिले नेपाली कङ्ग्रेसलाई साह्रै अब यो समाप्ति अहिले कुरा गरिहाल्नुभयो। सिटौलाजी जोसँग मिल्नुहुन्छ त्यसको समाप्ति भयो। यो पटक शेरबहादुरजीसँग मिल्नुभयो, अब शेरबहादुरजी समाप्ततिर जानु। अहिले जिते पनि राजनीतिक रूपले समाप्त हुन्छ, जिते पनि राजनैतिक रूपले समाप्त हुन्छ। नेपाली कङ्ग्रेसको फ्युचर हुँदैन। अनि प्रकाश मानजी त एउटा के भने निष्ठा र क्रान्ति गर्ने उहाँको एउटा के भने उहाँ धेरै परिस्थितिको गम्भीरतालाई विश्लेषण गर्ने सक्नुहुन्न। गम्भीरता अहिलेको परिस्थिति थियो। प्रश्न शेखर कोइराला र प्रकाश मान सिंहको होइन, प्रश्न थियो कि लोकतन्त्र राख्ने कि नराख्ने। किनकि जबसम्म काङ्ग्रेसमा परिवर्तन हुँदैन लोकतन्त्रको भविष्य सुरक्षित हुँदैन। त्यसकारण उहाँ लोकतन्त्रको भविष्य सुरक्षित गर्नको लागि आफूले त्याग गरेर भए पनि उहाँले अगाडि सर्नु पर्थ्यो, मेरो आग्रह छ। अहिले पनि समय बित्या छैन। उहाँले त भन्नुभयो नि त अहिले पनि मेरो सधैँ गणेश मानजीकै परिवारले मात्रै त्याग गर्नुपर्ने। त्यो गणेश मानजीको त्यागको आज पनि इतिहास साक्षी छ। उहाँको इतिहास जसले त्याग गरेका छन् त्यसको इतिहास छ। त्याग गर्नेको इतिहास भन्छ राजनीतिमा, पदरूप व्यक्तिको इतिहास बन्दैन। तपाईँ अगाडि प्रश्न गर्दैछु, जम्मा 16 महिना बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको इतिहास छ कि 5 चोटि प्रधानमन्त्री भएको, अब 2 चोटि अझ बाँकी छ उहाँको ज्योतिष अनुसार शेरबहादुर देउवाजीको इतिहास। इतिहास कसको मूल्याङ्कन गर्छ? इतिहास कसको बनेको छ? कसको निष्ठा र सिद्धान्तमा नेपाली कङ्ग्रेस अगाडि बढिरहेछ? बिपी कोइरालाको निष्ठा र सिद्धान्त अहिले पनि नेपाली कङ्ग्रेस बाँचिएको छ। अब भोलिको इलेक्सनबाट 51% आउँदैन कसैको पनि। मलाई गाह्रो लाग्छ दोस्रो चरणमा जाने स्थितिमा मैले देख्दाखेरि दोस्रो चरणको स्थितिमा देखा परिरहेछ। यदि पहिलो चरणमा आयो भने महाधिवेशन प्रतिनिधिको रातारात मन बदल्नुपर्छ, गुटभन्दा माथि उठेर काङ्ग्रेस भएर काङ्ग्रेसको भविष्य र लोकतन्त्रको भविष्य सोच्दै शेखर कोइरालालाई भोट हाल्नुपर्छ। यो म तपाईँको मार्फत पनि सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई आह्वान गर्छु। शेखरजी त अलि आलो काँचो मान्छे नै हो भन्छ नि, धेरै पछि मात्रै होइन। यो एउटा कुरा, ओबामा के पुरानो मान्छे थियो अमेरिकाको राष्ट्रपति बन्दाखेरि। कति वर्षको उमेरमा ओबामा राष्ट्रपति बन्यो? उमेर चाहिँ जुन के गगन विश्व प्रकाशको उमेर के पाको उमेर छ? गगन त मभन्दा पनि कान्छो छ उमेरले होइन नि। तर गगनको आवश्यकता छ आज पार्टीमा। मैले भनिरहेछु सभापतिमा सबभन्दा बढी कम्पिटिसन देखिन्छ कि अहिले महामन्त्रीमा अथवा उपसभापतिमा सबभन्दा बढी के देखिन्छ? सबभन्दा बढी कम्पिटिसन महामन्त्रीमा छ र सभापतिमा पनि दुईजनाको बिचमा धेरै कम्पिटिसन छ, शेरबहादुर देउवाजी र डाक्टर शेखर कोइरालाको बिचमा। अनि विमलेन्द्रजीले शेरबहादुर देउवाकोलाई कति ड्यामेज गर्न सक्नुहुन्छ? धेरै गर्न सक्नुहुन्न, किनकि विमलेन्द्रजीसँग त न पार्टीको सत्ता छ न सरकारको सत्ता छ, न रुलिङ क्लासको मान्छे हो। तपाईँको कुराले त शेरबहादुरजीलाई रोक्न सक्ने पोजिसनमा त अरू कोही पनि देखिएन। रोकिन्छ के क्रस भोट हुन्छ? क्रस भोट हुन्छ। तपाईँले बताउनुहोस्, जो लोकतान्त्रिक चेहरा थियो उहाँ सबैलाई पाखा लगाइदिनु, चाहे बालकृष्ण खाँड हो, चाहे एनपी साउद हो, चाहे रमेश लेखक हुन्, अनि ज्ञानेन्द्र कार्की हुन्, यो कोही पनि शेरबहादुर दाईको टिममा हटाएन। कस्ता काङ्ग्रेसको कल्पना गर्नुभयो? यताबाट क्रस हुन्छ, यताबाट हटाएन नि। होइन, सुजाताजीलाई हटाएनन् कोइरालाबाट, शेखरजीबाट होइन, सबै पदको कोइरालालाई दिएर भयो भने के हुन्थ्यो? आखिर तपाईँ टिम हेर्नु न, टिमको रिफ्लेक्सनले दिएर चाहिँ कि कसले परिवर्तन चाहेको छ।
को परिवर्तनको सम्भावक कि आज विजय गजदारबाट नेपाली कांग्रेसको परिवर्तन सम्भव छ भन्दाखेरि शेरबहादुरजीको टिम राम्रो छैन, टिम राम्रो छैन, उहाँको स्पिरिट चाहिँ उहाँको इन्टेन्सन राम्रो छैन नि। विश्व प्रकाशजीलाई पनि समेट्न सक्नु भएन। मैले बताएँ नि कि विश्व प्रकाश हो, चाहे एनपी साउद होस्, चाहे बालकृष्ण खान होस्, चाहे ज्ञानेन्द्र कार्की होस्, चाहे रमेश लेखकको यस्ता यस्ता त कैयन डिला सङ्ग्रहालय होस्, उहाँहरूले अहिले विद्रोह गर्ने बेला आएछ। विद्रोह गरेन भने उहाँहरूको भविष्य छैन। जब काङ्ग्रेसको भविष्यमा उहाँहरूको भविष्य हो नि, काङ्ग्रेसको भविष्यमा मेरो भविष्य हो नि। त्यस कारणले यो तमाम जुन मैले आफ्नो साथीहरूको नाउँ लिए, उहाँहरूले क्रस भोटिङ गरेर शेखर कोइरालालाई जिताउनुपर्छ र मलाई लाग्छ उहाँहरू क्रस भोटिङ गर्नुहुन्छ। क्रस भोटिङ गर्नुहुन्छ किनकि सबैले आफ्नो लोकतन्त्र मान र स्वाभिमानको लागि राजनीति गर्छ। एनपी साउद, रमेश लेखक, म नाउँ गनाइदिएँ नि, बालकृष्ण खाँड सङ्गठनमा त्यत्रो प्रयास छन्। उहाँले 4 वर्षदेखि तयारी महामन्त्रीको लागि गरिरहेको छ। चित्त दुखाइ छ उहाँहरूको? मलाई लाग्छ चित्त दुखाइ छ। अब तपाईँले बुझ्ने प्रत्यक्ष मैले त्यस्तै ज्ञानेन्द्र कार्की, उहाँले मन्त्री बाहेक केही पनि पाउनु भएन। मन्त्रीले पार्टीको सङ्गठनमा त केही हुँदैन। मन्त्री ठुलो कि पार्टीको सङ्गठन ठुलो? पार्टीको सङ्गठन ठुलो नि। पार्टीको सङ्गठन मन्त्री त आइरहन्छ गइरहन्छ। पार्टीको सङ्गठनको त पार्टी। एनपी साउथ उहाँले अफिसै खोलेर बस्नुभएको थियो, बालकृष्ण खाँड अफिसै खोलेर बस्नुभएको थियो। रमेश लेखकजी यिनीहरू डिला सङ्ग्रहालय देश दौरा गर्थ्यो। महिलामा त्यति दौड्ने मान्छे कोही पनि थिएन। डाक्टर डिला सङ्ग्रहालय संयोगले संसदमा पनि हामी एउटै समितिमा छौँ, राज्य व्यवस्था समितिमा। त्यति दौड्ने मान्छे उहाँहरू अहिले पनि शेरबहादुर देउवाजीलाई भोट दिएर जितायो भने उहाँहरूको फ्युचर के? उहाँहरूको आफ्नो जमिरलाई यदि साक्षी राखौँ भने जति नेताको नाउँ बनिरहेको छु, यस्ता असङ्ख्य नेता छन्। भन्दाखेरि सिटौलाजीलाई लिँदाखेरि यी सबै घातक भयो नि तपाईँले भनेको हिसाब? होइन, मैले तपाईँलाई भने नि, मलाई त सिम्बोलिक हिसाबले भने सिटौलाजी जसलाई साथ दिनुहुन्छ उसको फ्युचर धरापमा पर्छ नेताको। भोलि ल 51% भएन, दोस्रो इलेक्सन भयो भने सिटौलाजीको साथ शेरबहादुरजीलाई नरहन सक्छ? नरहन सक्छ। हो, उहाँले साथ दिन खोज पनि तलको कार्यकर्ता मान्दैन, कार्यकर्ताले विद्रोह गर्छ। यो नेपाली काङ्ग्रेसको कार्यकर्ताको गुटगतभन्दा माथि उठेर लोकतन्त्र बचाउनको लागि विद्रोह गर्ने बेला छ। आज म काङ्ग्रेसको कार्यकर्तालाई काङ्ग्रेसभित्र गलत प्रवृत्तिको विरुद्धमा विद्रोह गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। राप्रपाबाट पनि त्यो सिक्न जरुरी भयो होइन? राप्रपामा त आखिर नयाँ लिडरसिप आएपछि राप्रपामा त जोस जागर त बढ्या छ नि। नयाँ लिडरसिपले केही गर्छ। कङ्ग्रेसमा पनि शेरबहादुरबाट परिवर्तन भयो भने राम्रो हुन्छ। हो, त्यसको लागि शेखर नै आउनुपर्छ, अरू 3 जना होइन, जो आए पनि हुन्छ, तर शेरबहादुर देउवाजी आउनु हुँदैन। तर नजिक जो छ त्यही आउँछ नि मैले भन्न खोजेको। प्रकाश मानजी चाहिँ कति बलियो हुनुहुन्छ? होइन, उहाँ आउँदा पनि मलाई यो समस्या छैन। उहाँ आउँदा पनि अहिलेको स्थितिमा ड्यामेज गर्न सक्ने त प्रकाश मानजीले त शेखरलाई नै होला नि। होइन, उहाँ तेस्रोमा आउनुहुन्छ मलाई लाग्छ। यो कार्यकर्ताको लिटमस टेस्ट हो, कार्यकर्ताको पहिचानको बेला हो, परीक्षणको बेला हो कि हाम्रो नेपाली काङ्ग्रेसको कार्यकर्ता कस्ता पार्टी बनाउन खोजेको हो। पार्टी अलिकति कुनै लोभ लालच, कुनै भय त्रास नपरिकन, कुनै आर्थिक प्रलोभनदेखि लिएर नपरिकन कार्यकर्ताहरूले मतदान गर्नुपर्छ र परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ। नेपाली काङ्ग्रेस जहिले पनि यो देशको परिवर्तनको वाहक हो। परिवर्तनको संवाहक भएको कारणले नेपाली काङ्ग्रेसको जुन अहिलेको अधिवेशन धेरै निर्णायक भूमिका नेपालको लोकतन्त्रको राजनीतिको लागि आउँदो दिनमा गर्छ। त्यो महाधिवेशन प्रतिनिधि काङ्ग्रेसका नेता जो जति भोटर छन् तिनको अनुहारमा कुरा झल्किया छ, देख्नुहुन्छ तपाईँ? झल्किया छ, झल्किन्छ। अब के हुन्छ भने कतिपय साथीले त परिस्थितिको गम्भीरतालाई बुझ्न सकिरहेको छैन, त्यो पनि छ। अधिकांश त्यही छन् होइन? कतिपय साथी नयाँ आएछन्, किनकि क्रियाशील संस्था जुन डबल भयो नि, त महाधिवेशन प्रतिनिधि पनि डबल भएको छ, माने अलमोस्ट। त्यो पनि नयाँ अनुहार आएछ। काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको भूमिका, काङ्ग्रेसलाई कस्तो गति लिनुपर्ने, काङ्ग्रेसको औचित्य के हो, यो सबै कुरा आउँदो दिनमा बुझ्ने कार्यकर्ताको केही न केही अभाव खर्किन्छ यदि शेरबहादुर देउवाजीले जित्नुभयो भने। त्यस कारणले
हामी तत्कालीन लाभ हानिको हिसाब नगरिकन काङ्ग्रेसको भविष्यसँग केही कुरा साट्नु हुँदैन। उहाँहरूलाई के छ भने आफ्नो वर्तमानको लागि शेरबहादुर देउवाजीले आफ्नो वर्तमानको लागि काङ्ग्रेस पार्टीको भविष्य, नेपालीको लोकतन्त्र, नेपाली काङ्ग्रेसको लोकतान्त्रिक पार्टीको मान्यता, निष्ठा दाउमा लगाउनु भएको छ। जसरी युधिष्ठिरले हस्तिनापुर या द्रौपदीलाई दाउमा लगाए। यति विरोध किन गर्नुभयो त शर्माजी? म विरोध कहाँ गरेको, म यथार्थ भनेको नि। मलाई तपाईँले कन्भिन्स गरिदिनु न कि उहाँको वरिपरि जुन छ। अनि यत्रा मान्छे कसरी पछि लाग्यो त? शर्माजीको पछाडि लागेका छन् त तमाम काङ्ग्रेसीहरू। पैसा र पावरलाई पछि लागेको छ। अनि पैसा र पावरको लागि लागेको छ, निष्ठाको लागि लागेको छैन। मलाई एकजना पनि उहाँको सँगै हिँड्ने मान्छेलाई भनाइदिनुहोस् कि निष्ठाको राजनीतिको लागि लागेको छ। यदि कोही पनि भन्छ कि एकदम उहाँ निष्ठावान हो, एकदम आदर्शवान हो नेपाली काङ्ग्रेसको, उहाँ 5 वर्ष 5.5 वर्ष सभापति भयो, कति जिल्ला घुम्नुभयो, कहाँ सङ्गठनमा जानुभयो, के नेपाली काङ्ग्रेसको सङ्गठन उहाँले बनाउनु भयो? त्यस्तो त्यही ओलीको सरकार हुँदाखेरि के गर्नुभयो? एक दिन पनि संसदमा बोल्नुभयो राम्रोसँग? बोल्न त हामी बोले गगन थापा बोले मिनेन्द्र रिजाल बोल्यो। किनकि हामी परिवर्तन चाहन्छौँ। हामी कम्युनिस्ट बन्न सक्दैन। कम्युनिस्ट हामी बन्न पनि बन्दैन, कम्युनिस्टको पुच्छर पनि हुँदैन। हामी बलियो काङ्ग्रेस खोज्छौँ। बलियो काङ्ग्रेसमा नेपालको हित छ, नेपाली जनताको हित छ। हामी नेपाली जनताको हितको लागि, नेपालको हितको लागि पनि सबल, सुदृढ र समृद्ध काङ्ग्रेसको आवश्यकता छ। काङ्ग्रेस उहाँको पालामा कमजोर भयो होइन? कमजोर भएको अझ कमजोर हुन्छ। आखिर 23 सिटमा झरेकै हो नि। सबैलाई भोट हाल्न लगाउनु भयो होइन? अनि तपाईँलाई म बताउँछु, आखिर उहाँ त 2टी पद ओगट्नु भएको थियो नि त्यो बेला पनि। 74 को निर्वाचनमा पार्टी सभापति उहाँ नै हुन्थ्यो, प्रधानमन्त्री उहाँ नै हुन्थ्यो। यो पनि भन्दा मिलेन कि अरू पार्टीले चुनाव गरेर धाँधली गरेर सिट कमाए। त्यो गुमेको साग फर्काउँछु भन्नुहुन्छ नि त अहिले मलाई जितायो भने। 23 लाई उहाँ 32 पनि पुर्याउन सक्नुहुन्न। उहाँमा त्यो क्षमता छैन। किन राजनीति त एउटा निष्ठाबाट चल्ने चिज हो नि, आदर्शबाट चल्ने हो नि। सभापति भएर उहाँ सभापति बनेपछि उहाँ सम्पूर्ण काङ्ग्रेसीको सभापति हुनु पर्थ्यो, तर उहाँ गुटको सभापति हो। उहाँ प्रधानमन्त्री बनिसकेपछि सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्री हुनु पर्थ्यो, सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताको प्रधानमन्त्री हुनु पर्थ्यो, तापनि उहाँ गुटको प्रधानमन्त्री हो। उहाँ 2टी पद गुट हुने हिसाबले चलाउनुहुन्छ, पुरै गुट चलाउनुहुन्छ हो। त्यस कारणले 2टी पदको जुन भूमिका छ त्यो बहुजन हितायको भूमिकामा थियो, तर उहाँ बहुजन होइन गुट हितायको कुरा गर्नुभयो। अब रामचन्द्रजीको पोलिटिकली सिद्धिनु भयो रामचन्द्रजी? होइन, उहाँको राजनीतिक इतिहास रहन्छ र अहिले पनि उहाँको राजनीतिक भूमिका रहन्छ। पदमा नलड्ने बित्तिकै राजनीतिक भूमिका रोएर छोड्नुपर्ने स्थिति आयो नि। सक्नुहुन्न। अनि यस्तो प्रवृत्तिसँग त उहाँ कसरी लड्ने? यो स्थिति प्रकाशमानको कारण आयो कि शेरबहादुरजीको कारण आयो? शेरबहादुर देउवाको कारणले। शेखरजीले पनि यसो छोडिदिए अब त भइहाल्थ्यो। होइन, उहाँले त भन्नुभएको थियो, शेखर डाक्टर साहबले त भन्नुभएको थियो कि सबै, तर नमानेको त प्रकाशमान सिंहले। तपाईँले शुक्रबार अब पुग्नुभयो होला, हेर्नुभयो होला, कस्तो देख्नुभयो नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटनको दिन? होइन, उद्घाटनमा जस्तो देख्नुभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यो राजनीतिक विकृतिको एकदम चरम सीमामा छ, उत्कृष्ट छ। यो विकृतिबाट नेपाली जनताको भलो हुँदैन। यो विकृतिकै कारण हो। लिङ्गदेजीले भन्नुभएको थियो नि, र कुनै पनि नेता गाउँमा पुग्यो भने चोर आयो भन्छन् भन्दाखेरि लिङ्गदेनजीको अभिव्यक्तिलाई पुरा समर्थन नगरे पनि केही कुरा सत्यता छ। प्रचण्डजीले होइन त्यो हो भनेर सोद्धाखेरि तमाम कार्यकर्ताले हो भने होइन भन्दा पनि हो भन्दै थियो नि त। होइन, कार्यकर्ता आम जनतालाई त्यो लागिरहेछ। जुन 10-15 वर्षमा जुन विकृति विसङ्गति भयो, व्यक्तिगत फाइदाको लागि, सत्ता स्वार्थको लागि जनता र देश हितलाई हेरिएन। किनकि राज्य धर्म भन्छ, राष्ट्र धर्म भन्छ। हाम्रो नेताहरूमा राष्ट्र धर्म छैन। जनताको हितमा काम गर्ने अहिलेसम्म त भएको भए त यत्रो लाखौँ लाख खारी मुलुकमा किन जान्थ्यो? मलेसिया, कतार किन जान्थ्यो? सौदी किन जान्थ्यो? यत्रो भ्रष्टाचार ठुलो ठुलो किन हुन्थ्यो?
अनि विकास जुन गतिले लिनुपर्ने त्यो त लिन सकेन नि। शिक्षा स्वास्थ्य ध्वस्त भइरहेछ, त्यसको जिम्मा शेरबहादुरजीले लिनुपर्छ कि पर्दैन? पार्टी सभापतिको हिसाबले अथवा प्रधानमन्त्रीको हिसाबले, इभन अपोजिसनको नेताको हिसाबले पनि ठिक छ। ओलीजी भने अपोजिसनको काम हो, अपोजिसन भनेको वाच डग हो, गभर्मेन्ट इन वेटिङ भन्छ। तर शेरबहादुरजी भयो भने अब फेरि पनि नहने स्थिति भएन भने शेरबहादुरजीबाट सुधारको आशा गर्नै बेकार। हुँदैन। त्यो त के हो भने अनि काङ्ग्रेस शुद्धिकरणको कोइला खानीमा अन्तिम जाने बिन्दुमा हो अनि अब। सेतो लुगा लगाएर कोइला खानीमा गएर लुगामा कुनै पनि कालो दाग लागेन भने त्यस्तै हो। कोइला खानीमा यदि सेतो जो सर्ट लगाएर जानु भने या सेतो प्यान्ट लगाएर जायो भने कहीँ न कहीँ कालो दाग त लाग्छ। अब काङ्ग्रेसमा शुद्धिकरण हुन्छ यो पछि, महाधिवेशन पछि? शुद्धिकरण हुनैपर्छ। काङ्ग्रेस बचाउनलाई पनि शुद्धिकरण हुनैपर्छ। त्यो त हामी अभियान चाल्छौँ। यो महाधिवेशनले त्यो गराउँछ? महाधिवेशनले गराउँछ। हस्, आइदिनु खुस, हस्। शुभकामना छ। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद डाक्टर अमरेश कुमार सिंह अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको समय सिद्धिसकेका छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।